Hey guys, my name is Suman Karki. Welcome to my channel Tech Suman and welcome to the world of tech. र आजको हामी यस भिडियोमा सिक्न गइरहेको छौं प्रिभ्यू भिडियोमा देखाए जसरी नै कश्मीर टु टिकटक ट्रेन्ड एडिट जुन चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्ड गइरहेको छ र हामी आज यही भिडियो सिक्न गइरहेको छौं जुन चाहिँ हामीले सिकेर भिडियो अपलोड गर्यौं भने टिकटकमा मिलियन्स अफ भ्यूज र मिलियन्स अफ लाइक आउने चान्स रहेको छ। झूठ बोलो, बार बार झूठ बोलो। सो आजको हामी यस भिडियोमा कश्मीर टु भन्ने टिकटक ट्रेन्ड एडिट गर्न गइरहेको छौं र हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल। सो विदाउट वेस्टिङ एनी टाइम गाइस, लेट्स गो फर इट। चलिए शुरू करते हैं। सबैभन्दा सुरुमा हजुरहरुले आफ्नो फोनमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि क्लिक गर्नु होला न्यू प्रोजेक्टमा। र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि म हजुरहरुलाई डिस्क्रिप्सनमा दुईटा भिडियो दिनेछु, एउटा ओभरले अथवा एउटा साउन्ड। हजुरहरुले हो त्यो भिडियोको सुरुको भिडियो 10 सेकेन्डको भिडियोलाई एड गर्नु होला र हजुरहरुले हो त्यो भिडियोलाई एड गरिसकेपछि लास्टमा आउनु होला र यहाँ हेर्न सक्नुहुनेछ एन्डिङ अथवा वाटरमार्क क्यापकटको, यसलाई क्लिक गरेर डिलिट गर्नु होला र त्यसपछि हजुरहरुले प्लस आइकनमा क्लिक गर्नु होला र फोटोज भन्ने सेक्सनमा जानु होला र हजुरहरुको फोटो जुन एल्बममा छ हो त्यो एल्बममा क्लिक गरेर 8 वटा फोटोलाई एड गर्नु होला र यसरी 8 वटा फोटोलाई सिलेक्ट गरेपछि एडमा क्लिक गर्नु होला र एडमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ हजुरहरुको फोटोको रेसियो मिलेको छैन। त्यसकारणले एकचोटी फोटोमा क्लिक गर्नु होला र यसलाई हातले जुम इन गर्नु होला अथवा पिन्च इन गरेर स्क्रिन साइज अनुसार मिलाउनु होला। यसरी एकचोटी फोटोमा क्लिक गर्नु होला र हजुरहरुले दुईटा औंलाले जुम गरेर स्क्रिन साइज अनुसार मिलाउनु होला। यही प्रोसेस जुम गर्ने प्रोसेस सबै फोटोमा यानी कि अन्तिम फोटोसम्म यही प्रोसेसलाई रिपिट गर्नु होला र त्यसपछि हजुरहरु सुरुमा आउनु होला र अब हामीले यति गरिसकेपछि म्युजिक एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरु सुरुमा आउनु होला र सुरुमा आइसकेपछि एड अडियो भन्नेमा क्लिक गर्नु होला र त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र हजुरहरुलाई म डिस्क्रिप्सनमा एउटा भिडियो दिनेछु र हजुरहरुलाई म डिस्क्रिप्सनमा दिन पाइन भने मलाई फेसबुकमा मेसेज गर्न नबिर्सिनु होला र हजुरहरुले हो त्यसलाई एड गरिसकेपछि म्युजिक मात्र छुटेर आउने छ यहाँनेरि। अब हामीले म्युजिकको बीट अनुसार हामीले फोटोहरुलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि एकचोटी म्युजिकमा क्लिक गर्नु होला र एड बीटमा क्लिक गर्नु होला र बीटमा क्लिक गरिसकेपछि हामीले जहाँबाट वेभ माथि गएको हुन्छ त्यहाँनेरि एउटा बीट राख्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरुले आफ्नो मोबाइलको भोल्युम फुल पारेर हजुरहरुले गर्नुपर्ने हुन्छ, यो बीट फाइट गर्नुपर्ने हुन्छ। हजुरहरुले यत्रो प्रोसेस गर्नुपर्ने जरुरत छैन। म हजुरहरुलाई सबै फोटोको टाइम र ड्युरेसन र एनिमेसन हजुरहरुलाई स्क्रिनमा अथवा डिस्क्रिप्सनमा दिने नै छु, हजुरहरुले चेकआउट गर्न नबिर्सिनु होला र हजुरहरुले दिएको टाइम अनुसार नै एडजस्ट गर्न सक्नुहुनेछ विदाउट फाइन्डिङ एनी काइन्ड अफ बीट र हजुरहरुले सजिलैसँग बीट फाइन्ड नगरिकन टाइम डिस्क्रिप्सनबाट हेर्दै एडजस्ट गर्न सक्नुहुनेछ। र हजुरहरुले एकचोटी बीट फाइन्ड गरिसकेपछि यहाँनेरि म्याच कट भइसकेपछि हजुरहरुले राइटमा क्लिक गर्नु होला र राइटमा क्लिक गरिसकेपछि हजुरहरु सुरुमा आउनु होला र फर्स्ट बीट हजुरहरुले जहाँनेरि राख्नु भएको छ बीटमा हजुरहरुले त्यहाँनेरि लाइन धर्काएपछि स्प्लिट गर्नु होला र त्यसपछि राइट साइडमा स्प्लिट भएको पार्टलाई डिलिट गर्नु होला अथवा हजुरहरुले फोटोलाई प्रेस गर्दै हजुरहरुले सारेर ल्याएर ड्र्याग गरेर ल्याएर बीट अनुसार पनि मिलाउन सक्नुहुनेछ र हजुरहरुलाई मैले अगाडि नै भनिसकेको छु, म हजुरहरुलाई टाइम डिस्क्रिप्सनमा अथवा स्क्रिनमा पपअप हुने नै छ, हजुरहरुले त्यहाँबाट हेर्दै गर्न सक्नुहुनेछ। हजुरहरुले फर्स्ट फोटो सेकेन्ड फोटो हेर्दै टाइम अनुसार स्प्लिट गर्दै अथवा फोटोलाई ड्र्याग गरेर ल्याएर राख्न सक्नुहुनेछ र त्यसको लागि हजुरहरुले बीट जहाँनेरि छ धर्का जहाँनेरि छ त्यहीसम्म धर्कालाई एडजस्ट गर्नु होला र एकचोटी क्लिक गर्दै स्प्लिट गर्दै बाँकी रहेको पार्टलाई डिलिट गर्नु होला। बीटको धर्का जहाँनेरि छ त्यहाँनेरि राख्नु होला र क्लिक गरेर स्प्लिट गर्नु होला र राइट साइडमा रहेको बाँकीको पार्टलाई डिलिट गर्नु होला अथवा हातले नै क्लिक गरेर ड्र्याग गरेर राख्न पनि सक्नुहुनेछ। यति गरिसकेपछि हाम्रो टाइमिङ अनुसार बीट मिलेको छ र अब हामीले हाम्रो फोटोहरुमा एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि फोटोमा क्लिक गर्नु होला र फोटोमा क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गरिसकेपछि इनमा क्लिक गर्नु होला
र इनमा क्लिक गरिसकेपछि हजुरहरूले स्क्रोल गर्दै आउँदा देख्न सक्नुहुनेछ जुम 1 भन्ने एनिमेसन। हजुरहरूले यो जुम 1 भन्ने एनिमेसन राख्नु होला र ड्युरेसनलाई म्याक्स बनाइदिनु होला र यही सेम प्रोसेस हजुरलाई सब फोटोमा गर्नु होला। एनिमेसनमा गएर इन एनिमेसन र जुम 1 र ड्युरेसनलाई म्याक्स बनाइदिनु होला, यानि कि अन्तिमसम्म लगेर ड्र्याग गरेर लगेर छोडिदिनु होला। हजुरहरूले यही प्रोसेस सब फोटोमा रिपिट गर्नु होला। एनिमेसन, इन, जुम 1 र त्यसपछि म्याक्स। र यति गरेर एनिमेसन दिइसकेपछि राइटमा क्लिक गर्नु होला र हजुरहरू फर्स्टमा आउनु होला, यानि कि हजुरहरू जहाँनिरबाट फोटो स्टार्ट भएको छ त्यहाँनिरको पार्टमा आउनु होला। यति गरिसकेपछि अब हामीले हाम्रो फाइनल टच दिनुपर्ने हुन्छ भिडियोमा। त्यसको लागि हजुरहरूले इफेक्ट दिनुपर्ने हुन्छ र हजुरहरूले त्यसको लागि एकचोटि ब्याकमा यो ब्ल्याकमा क्लिक गर्नु होला र ब्याकमा क्लिक गरिसकेपछि इफेक्टमा क्लिक गर्नु होला र इफेक्टमा क्लिक गरिसकेपछि हजुर आउनु होला भिडियो इफेक्ट भन्ने र भिडियो इफेक्टमा क्लिक गरिसकेपछि हल्का सार्दै गर्दा हजुरहरूले पार्टिज भन्ने सेसन देख्न सक्नुहुन्छ। हजुरहरूले यहाँ आइसकेपछि स्क्रोल गर्नु होला, स्क्रोल डाउन पुरै, र हजुरहरूले अन्तिममा हेर्न सक्नुहुनेछ स्क्रोल गरिसकेपछि पार्टिज भन्ने सेक्सनमा हजुरहरूले देख्न सक्नुहुनेछ व्हाइट स्प्ल्यास भन्ने इफेक्ट। हजुरहरूले यसलाई एकचोटि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हजुरहरूको यो इफेक्ट एड हुन्छ र हजुरहरूले यो फोटोलाई यो इफेक्टलाई आधी मात्र लगाउनु पर्ने हुन्छ, आधी फोटोसम्म हो। त्यसको लागि हजुरहरूले ड्र्याग गरेर आधी फोटोसम्म मात्र राख्नु होला र यही सेम इफेक्ट हामीले सब फोटो बाँकी रहेको सब फोटोमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि इफेक्टमा क्लिक गर्नु होला र इफेक्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ कपी। हजुरहरूले यो कपी इफेक्टमा क्लिक गर्नु होला र हजुरहरूले त्यसलाई ड्र्याग गरेर अथवा सारेर सेकेन्ड फोटोमा ल्याउनु होला र यसलाई पनि फोटोको आधीसम्म मात्र राख्नु होला र हजुरहरूले यही प्रोसेस इफेक्टलाई कपी गर्नु होला र सब फोटोमा यसरी नै सार्दै कपी गर्दै ल्याउँदै आधी फोटोको आधीसम्म राख्नु होला। हजुरहरूले यही प्रोसेस सब फोटोमा रिपिट गर्नु होला र सब फोटोमा एउटै इफेक्ट दिन सक्नुहुनेछ। नत्र हजुरहरूले यस्तो गर्दा अप्ठ्यारो भयो भने डाइरेक्ट हजुरहरूले भिडियो इफेक्ट जाँदै फोटो जहाँबाट स्टार्ट भएको छ त्यहाँनिर गएर पार्टी सेक्सनमा गएर हजुरहरूले यो इफेक्टलाई सुरुदेखि लाउन पनि सक्नुहुन्छ र हजुरहरूले कपी गरेर अगाडिको इफेक्टलाई क्लिक गरेर कपी गरेर हजुरहरूले सारेर ल्याएर फोटोको आधीसम्म मात्र पनि राख्न सक्नुहुनेछ। यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट हुनेछ। र अब हजुरहरूले यो भिडियो सेभ गर्नको लागि माथि दिएको 1080p क्लिक गरेर यसलाई ड्र्याग गरेर 2K 4Kमा लग्नु होला र फ्रेम रेटलाई पनि म्याक्स बनाइदिनु होला, यानि कि 4K बनाइदिनु होला र यसलाई एरोमा क्लिक गरेर छोडिदिनु होला र यति गरिसकेपछि हजुरहरूको भिडियो 100% भएपछि ग्यालरीमा सेभ हुनेछ र हजुरहरूले यो भिडियो एकचोटि ग्यालरीमा सेभ भएपछि विभिन्न सोसल मिडिया प्लेटफर्ममा अपलोड गर्न सक्नुहुनेछ र हजुरहरूले स्पेसली टिकटकमा अपलोड गर्नुभयो भने मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। र आजको लागि यति नै गाइज। आशा छ हजुरलाई यो भिडियो बनाउन आइसकेको छ र हजुरहरूलाई भिडियो बनाउन आइसकेको छ र भिडियो मन परेको छ भने डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। र हजुरहरूको मनमा कुनै पनि क्वेसन छ भने डोन्ट फर्गेट टु आस्क मी अन माई कमेन्ट अर यु क्यान आस्क मी अन माई सोसल मिडिया प्लेटफर्म। सो थ्याङ्क्स फर योर सपोर्ट। डोन्ट फर्गेट टू सब्सक्राइब माई चैनल जय नेपाल। अच्छा सुनो, सब्सक्राइब करते वक्त ना घंटी बजा देना ताकि जब मैं ऑनलाइन आऊँ तो तुम्हारे फोन की भी घंटी बजे।